हामी सिन्कोना प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समिति म अमृत खड्का जेनरल सेक्रेटरी सेन्ट्रल कमिटी अनि हामीसँग हुनुहुन्छ एनएस गुरुङज्यू जो सिन्कोना प्लान्टेसन वर्कर्स युनियन सेन्ट्रल कमिटीका प्रेसिडेन्ट पनि हुनुहुन्छ भनेदेखिलाई आज हामीसँग लाकपञ्चर रङ्गो मनसङ मङ्पू चारै जोनल कमिटी अनि शाखा समितिका सदस्यहरू पनि आज यहाँ उपस्थित हुनुहुन्छ आज विशेष गरी हामीले यो खरसाङको यो टाउन हलमा आदरणीय अमित थापाजीसँग भेटघाट गऱ्यौँ विशेष रूपले आज हाम्रो भेटघाटको कार्यक्रम के थियो भन्दाखेरि हाम्रो साङ्गठनिक चर्चा परिचर्चा थियो भनेदेखिलाई सिन्कोना बगानमा थाँतीमा रहेको प्रमुख मागहरूलाई लिएर उहाँसँग हामी भेटघाट गर्नको निम्ति बसेका थियौँ सो के थियो भन्दाखेरि चाहिँ सर्वप्रथम हामीले आज हाम्रा नवनियुक्त पार्टीका कार्यवाहक अध्यक्ष मानेर अमित थापाज्यूसँग सिन्कोना बगानमा दशकौँदेखि थाँतीमा रहेको जुन प्रमोसनको प्रक्रिया छ त्यो चाँडोभन्दा चाँडो खोलिनुपर्छ भनेर हामीले उहाँसँग कुरा राखेका छौँ र यसको निम्ति हामीले आदरणीय भूदेन सादा लेप्चाज्यू जो एमएलए कालिम्पोङ कन्स्टिट्युएन्सी हुनुहुन्छ उहाँसँग पनि भेटघाट गरेर हामीले यो कुराहरू पनि राखेका थियौँ र यस विषयमा माननीय अमित थापाज्यूको निर्देशअनुसार आउँदो दिनमा चाँडै नै यो सिन्कोना बगानको विषयलाई लिएर यो हाम्रो सिन्कोना बगानको प्रमोसनको विषयलाई लिएर प्रिन्सिपल सेक्रेटरी रुदेन सादाज्यू अनि युनियन माझ सभा हुने अथवा सभा गर्ने एउटा चाँचो मिल्ने हामीले जानकारी पाएका छौँ र दोस्रो कुरा प्लान्टेसनको विषयमा के थियो भन्दाखेरि चाहिँ हाम्रो बेसिक पे रिभिजन हुनुपर्ने थियो हाम्रो बेसिक पे यसको मियाद तुरिन्दा पनि आजसम्म पनि यो बेसिक पे रिभाइज हुन सकेको छैन र यो बेसिक पे रिभिजनको पनि समस्याहरूको समाधान अनि यसमाथि पनि चर्चा परिचर्चा गर्न हामीले उहाँलाई भेट गरेका थियौँ र तेस्रो कुरा सिन्कोना बगानमा बस्ने श्रमिकहरूले चाँडोभन्दा चाँडो पर्जापट्टा पाउनुपर्छ र यो पर्जापट्टाको विषयमा पनि कुन तरिकाले चर्चा परिचर्चा गरेर पहल गरेर हाम्रो यो श्रमिक अथवा बगानवासीलाई लाभान्वित गर्न सक्छौँ भन्ने कुरामा आज हामीले चर्चा परिचर्चा गऱ्यौँ सँगसँगै तपाईँहरू सम्पूर्णलाई थाहा भएकै कुरो कि हाम्रा अति आदरणीय अनित थापाज्यू कार्यवाहक अध्यक्ष उहाँ नियुक्त हुनुभएको छ भनेदेखिलाई हामी सिन्कोना प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समिति मङ्पू जोनल समिति लाकपञ्चर जोनल समिति मनसङ जोनल समिति अनि रङ्गो जोनल समितिको पक्षबाट अनि सम्पूर्ण शाखा समितिहरूको पक्षबाट हामीले उहाँलाई आज बधाई टक्राउन पनि हामी आएका थियौँ।